प्रभु येशू ख्रिस्टको नाममा सबैजनालाई जय मसीह। आज हप्ता दिनभरिको निगरानीपछि फेरि पनि परमेश्वरले हामी सबैजनालाई अनलाइनको माध्यमबाट यसरी उहाँको स्तुति प्रशंसा अनि सेवाकाईको निम्ति यसरी जुटाउनु भएको निम्ति उहाँलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जतिजना पनि हाम्रो यो कार्यक्रममा भेला हुनुभएको छ, यो अनलाइन सङ्गतिमा बस्नुभएको छ, आउनुभएको छ, उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि सबैजनालाई स्वागत गर्दछौँ यो अनलाइन सङ्गतिमा। अब हामी यो अनलाइन सङ्गतिको सुरुको प्रार्थनामा जानेछौँ। सबैजना मसँगै प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। महान अनि जुगो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ प्रभु। साँच्चै नै हप्ता दिनभरिको निगरानीमा त्यो छत्र छायामुनि राखिकन प्रभु तपाईँले फेरि पनि यसरी हामी सबैजनालाई जुटाउनु भएको निम्ति, यसरी भेला गर्नुभएको निम्ति प्रभु हामी धन्यवाद चाहन्छौँ प्रभु। पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। तपाईँले आफ्नो छत्र छायामुनि राखिकन प्रभु यसरी हामीलाई हरेक त्यो प्रब्लमहरूलाई हटाइकन प्रभु यसरी भेला गर्नुभयो, त्यो हृदयहरू दिनुभयो, समयहरू जुटाइदिनु भयो, अनि यसरी भेला हुने बाटोहरू जुटाइदिनु भयो प्रभु। धन्यवाद होस्, धन्यवाद छ प्रभु। हामी यो सेवा सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ प्रभु। त्यो वचनहरूमा तपाईँले लिड गर्नुभएको होस्, त्यो स्तुति प्रशंसामा, अनि सम्पूर्ण जतिजना पनि यसरी यहाँ भेला हुनुभएको छ प्रभु, सङ्गतिमा आउनुभएको छ, सम्पूर्णलाई तपाईँले नै चलाउनु भएको होस्। त्यो तपाईँको वचन लिएर आउने छोराहरूको ओठ जिब्रोमा तपाईँले बसेर तपाईँले नै चलाउनु भएको छ, अनि जति पनि सुन्नेहरू हुनुहुन्छ प्रभु उहाँहरूलाई नै तपाईँले नै चलाउनु भएको छ। धन्यवाद चाहन्छु प्रभु। यो सेवा सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ। यो सेवा सङ्गति प्रभु फलदायी सेवा सङ्गति हुन सकेको होस्, अनि प्रभु सम्पूर्ण कुराहरू तपाईँको नाउँमा राख्दै आशिष माग्दछौँ यसको नाउँमा। आमेन। हामी उचालौँ मै मिथुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ मै मिथुमालाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। आऊ बुझौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू
महिमाका राजा हालेलुया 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 भज येशू मुक्तिदाता उनी प्रिय महिमाका राजा धन्य भन उहाँको नाउँलाई धन्य भन उहाँको नाउँलाई भज येशू मुक्तिदाता उनी प्रिय महिमाका राजा हालेलुया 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 भज येशू मुक्तिदाता उनी प्रिय महिमाका राजा। प्रिय मित्रहरू, जय मसीह तथा नमस्कार। तपाईहरूमाझ दैनिक भक्तिगत पढाइ पुस्तिका वास्तविकताको अभिव्यक्तिको आजको पाठ लिएर हामी उपस्थित भइसकेका छौँ। आजको वचनको शीर्षक रहेको छ, अरूलाई दोष नलगाउनुहोस्। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:16 पद। आफ्नो जीवनमा अरूको गल्ती निकाल्नलाई धेरै हतार नगर्नुहोस्। दोष लगाउने इच्छाको अघि नझुक्नुहोस्। बाइबलले भन्दछ कि प्रभु येशूलाई जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाई दिनलाई आज्ञा गर्नुभएको छ। प्रेरित 10:42 पद। उहाँ एकमात्र सत्य न्याय हुनुहुन्छ र दयाको धनी हुनुहुन्छ। सायद तपाईँको वरिपरि यस्ता मानिसहरू छन् र सायद तपाईँको स्थानीय मण्डलीमा यस्ता मानिसहरू छन् जो सही जीवन जिरहेका छैनन्, तर उनीहरूमाथि दोष नलगाउनुहोस्। यसको साटो त्यो प्रकाश बन्नुहोस् जसले उनीहरूलाई जितोस्। हाम्रो सुरुको पदमा येशूले यही भन्नुभयो, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ मानिसहरू सही जीवन जिरहेका छैनन् भने यसको कारण यो हुन सक्छ कि तपाईँको प्रकाश पर्याप्त तेजसँग चम्किरहेको छैन। जब एउटा विश्वासीले अर्को विश्वासीलाई दोष लगाउँदछ उनको जीवन जिउने तरिकाको कारण, तब उसले आफू आत्मिक बन्दैछु भनी सोच्न सक्छ, जबकि यो वास्तवमा शरीरको एक अभिव्यक्ति मात्र हो। मानिसहरूको गल्तीहरूको कारण उनीहरूलाई तुच्छ नठान्नुहोस्। येशूले उनीहरूको गल्तीको लागि पनि दाम चुकाउनु भएको छ। उहाँले हाम्रो सारा गल्तीहरूको उत्तरदायित्व लिनुभयो। केवल उहाँसँग मात्र न्याय गर्ने अधिकार छ, तर पनि उहाँले हामीमाथि दोष लगाउनुहुन्न। बाइबलले भन्दछ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 पद। जो मानिसहरू सांसारिक दिमागका छन् उनीहरूले अरूहरूमा केवल गल्ती मात्र देख्दछन्। साँच्चै भन्नुपर्दा उनीहरूले गल्तीहरू गरेको हुन सक्छन् अथवा गल्ती गरिरहेका हुन सक्छन्, तर उनीहरूको हृदय परमेश्वरसँग खडा हुन सक्छ। यो तरिकाले कि जब उनीहरूलाई आफ्नो गल्ती महसुस हुनेछ तब उनीहरूले तुरुन्तै पश्चाताप गर्नेछन्। एउटा असल उदाहरण हो दाउद। उनले एउटा गलत काम गरे, तर उनले साँच्चै नै पश्चाताए र परमेश्वरसँग क्षमा मागे र उनले क्षमा प्राप्त पनि गरे। 2 सामुएल 12:1-13 पदलाई पढ्नुहोस्। तर साउलसँग यस्तो थिएन। जब साउलको गल्तीको लागि उनलाई गाली गरियो तब उनले आफ्नो बचाउ गरे र परमेश्वर उनीसँग क्रोधित हुनुहुन्थ्यो। 1 सामुएल 15 अध्यायलाई पढ्नुहोस्। स्थानीय मण्डली
सिद्ध मानिसहरूको लागि होइन, तर मानिसहरूलाई सिद्ध गर्नको लागि हो। हालेलुया। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै नै आउनुहोस् र परमेश्वरको वचनले तपाईँलाई धोएर सफा गरिदिनुहुनेछ। वचनले तपाईँलाई सिद्ध गर्नेछ। एफेसी 4:11-12 पदमा लेखिएको सेवाकाईको 5 वरदान सन्तहरूलाई सेवाकाईको कार्यलाई सिद्ध गर्नको लागि र ख्रिस्टको शरीरको उन्नति गर्नको लागि हो। मण्डलीहरूमा हामी चिन्न सक्छौँ जब मानिसहरूले गल्ती गर्छन्, तर पनि येशूले जस्तै उनीहरूलाई दोष नलगाउनुहोस्। यही कारणले गर्दा हामी परमेश्वरको वचनलाई सुनाउँदछौँ। 2 तिमोथी 3:16-17 पढ्नुहोस्। परमेश्वरको वचनमा कुनै पनि व्यक्तिलाई सुधार्ने र उनीहरूको कदमहरूलाई फेरि पनि दिशा दिन मद्दत गर्ने योग्यता छ। हालेलुया। सुसमाचार सुनाउनुहोस्, अरूहरूलाई दोष नलगाउनुहोस्। अब आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। परमेश्वरको प्रेम पवित्र आत्माद्वारा मेरो हृदयमा बगाइएको छ, जसद्वारा म आफ्नो वरिपरिका मानिसहरूलाई प्रेम, दया, करुणा र अनुग्रह साथ सम्बन्ध राख्न सक्छु। म मानिसहरूमा सर्वश्रेष्ठलाई देख्दछु र आत्माद्वारा म ख्रिस्टको अनुग्रह र महिमामा उनीहरूलाई प्रभाव पार्नलाई सक्षम छु। मेरो प्रकाश अत्याधिक चम्किन्छ र मानिसहरूलाई परमेश्वरको त्यो सत्यनिष्ठामा ल्याउँदछु जो ममा र मद्वारा व्यक्त हुँदछ। येशूको नाउँमा आमेन। प्रिय मित्रहरू, तपाईँ यो भक्तिगत पाठद्वारा आशिषित हुनुभएको छ भनी हामी विश्वास गर्दछौँ। येशू ख्रिस्टलाई आज नै आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस् भनी हामी तपाईँहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। यदि तपाईँ प्रभु येशू ख्रिस्टको बारेमा अझै बढी गरी जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 28 94 36 27, 98 45 71 41 73। हाम्रो फेसबुक पेज रहेको छ ऱ्याप्सडी नेपाल। हाम्रो पेजमा गई लाइक तथा कमेन्ट पनि गर्नुहोस्। धन्यवाद। तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। आज म धेरै नै उत्साहित छु, खुसी छु। परमेश्वरको वचन फेरि तपाईँहरूको माझ प्रचार गर्न लागेको छु। केही महत्त्वपूर्ण सन्देश जुन बेला तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यो बेला तपाईँले के प्राप्त गर्नुभयो। केही राहत अथवा यो विश्वास गर्नुहोस् कि येशूमा विश्वास गरेको कारण तपाईँले असल जीवन जिरहनु भएको छ। त्यसैले म केही अति महत्त्वपूर्ण कुराहरू बताउन चाहन्छु। यो कुरा तपाईँले कहिले पनि बिर्सनु भएको म चाहन्न। ध्यान दिनुहोस् र धर्मशास्त्रमा हेर्नुहोस्। म प्रचार गर्नेछु। बाइबल भन्छ जब हामी येशूमा विश्वास गर्छौँ हामी अनन्त जीवन प्राप्त गर्छौँ। पहिलो यूहन्ना 5:11 भनिएको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। हालेलुया। अब यो वचनको जीवन यो सामान्य जीवन होइन जुन मानिसमा देख्छौ। यो वचनको जीवन ग्रीक शब्दमा जोई भन्छ र त्यो भनेको परमेश्वरको जीवन हो। म तपाईँलाई धर्मशास्त्रको कुरा फेरि भन्छु। जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ उसले जीवन पाउँछ। त्यसको मतलब जुन दिन तपाईँले येशू ख्रिस्टमा विश्वास गर्नुभयो र त्यो दिन तपाईँको मुखबाट तपाईँले प्रभु येशू ख्रिस्ट मेरो जीवनको प्रभु हुनुहुन्छ भन्नुभयो। पवित्र बाइबलले यो भन्छ तपाईँले नयाँ जीवन परमेश्वरको जीवन प्राप्त गर्नुभयो। र म के भन्न चाहन्छु भने यसले यो भन्दैन कि तपाईँले परमेश्वरको पुत्रमा विश्वास गरेकोले एक दिन जीवन पाउनेछौ। यसले भन्छ परमेश्वरको पुत्रमा विश्वास गरेकोले नै पहिले नै यसलाई पाइसकेका छौ। किनकि जुन दिन तपाईँले प्राप्त गर्नुभयो र विश्वास गर्नुभयो र आफ्नै मुखले येशू ख्रिस्ट प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुभयो
त्यसैले तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने म तपाईँको त्यो जान्न चाहन्छु कि तपाईँसँग नयाँ जीवन छ। त्यो जीवन तपाईँ अहिले सास फेरिरहनु भएको जीवन हो। यसलाई भन्छ परमेश्वरको जीवन। र पहिलो यूहन्ना 5:12 भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। र 13 पदमा भनिएको छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। हालेलुया। तपाईँ देख्नुहुन्छ, पवित्र आत्मा चाहनुहुन्छ तपाईँले जान्नुहोस् कि तपाईँसँग यो नयाँ जीवन छ जसलाई अनन्त जीवन भनिन्छ। त्यसैले यो भनेको के हो? किन मैले यस जीवनको बारेमा थाहा पाउनुपर्छ? यो जीवन हो जुन त्यो येशू ख्रीष्ट आफै हुनुहुन्छ। सर्वशक्तिमान प्रभुसँग यो जीवन छ र यो जीवन तपाईँको पनि हो। यदि तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने हाम्रो दिन प्रतिदिनको जीवनमा यसको के अर्थ हुन्छ? यसको मतलब कुनै बिरामीपना। यदि तपाईँ धर्मशास्त्रमा विश्वास गर्नुहुन्छ भने तपाईँले वास्तवमै भन्नुहुन्छ, मसँग परमेश्वरको जीवन छ किनकि मैले येशू ख्रीष्टमा विश्वास गर्छु। यसको मतलब कुनै पनि बिमारीले तपाईँलाई छुनै सक्दैन। तैपनि यसले छुन्छ भने तपाईँलाई अथवा यहाँ कुनै पनि कमजोरीपना छ भने निश्चित गरी भन्नुहोस्, मसँग अनन्त जीवन छ, मसँग परमेश्वरको प्रशस्तताको जीवन छ। त्यसकारण म बिमारी हुन सक्दैन। यो बिमारीपनाले मेरो शरीरलाई छोड्नै पर्छ। तपाईँसँग लडाइँ गर्ने आधारहरू छन् किनकि तपाईँसँग परमेश्वरको जीवन छ। सम्झनुहोस्, तपाईँ आत्मिकी हुनुहुन्छ। हामी देख्छौँ यो शरीर त एक खोल मात्र हो, किनभने मानिसले यो धरती छोडेपछि उसको शरीर माटोमा नै जान्छ। सत्य व्यक्ति त आत्मा हो। त्यसैले पवित्र बाइबलले भन्छ, जब तिमी येशू ख्रीष्टमा विश्वास गर्छौ तिमीले तिम्रो आत्माको लागि नयाँ जीवन प्राप्त गरेका छौ। जुन बाइबलले भन्छ, ऊ जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ उससँग जीवन हुन्छ जुन पहिला नै पाइसकेको हुन्छ। यसको मतलब पहिले नै तपाईँसँग नयाँ जीवन छ, जसको अर्थ तपाईँ परमेश्वरको जीवन हुनुहुन्छ। तपाईँको पिता तपाईँको जीवन। तपाईँको पिताको अर्थ तपाईँ कहिल्यै पनि निरुत्साहित हुन सक्नुहुन्न। कहिलेकाहीँ मानिससँग यो संसारमा समस्याहरू हुन सक्छन्। तिनीहरूले निरुत्साहित महसुस गराउँछन् होला, तिनीहरूले निराश बनाउँछ होला, तर तपाईँ चाहिँ निरुत्साहित हुनुहुन्न। तपाईँले निराश मान्नुहुन्न किनकि तपाईँसँग परमेश्वरको जीवन छ। को शब्दमा तपाईँ परमेश्वरको साँचो बालक हुनुहुन्छ। हालेलुया। तपाईँले यो विश्वास गर्न आवश्यक छ। तपाईँ यसलाई विश्वास गर्नुहुन्छ भने प्रत्येक दिन तपाईँमा यसले काम गर्छ। यसलाई भन्नुहोस्, ममा परमेश्वरको जीवन छ, मसँग अनन्त जीवन छ। यसको मतलब तपाईँ बुद्धिमानी हुनुपर्छ, तपाईँसँग शान्ति हुनेछ। वास्तवमै तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ। यो नै साँचो क्रिस्चियनिटी हो। र म अर्को पदबाट बाँड्न चाहन्छु। यूहन्ना 1:12 र 13 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। र त्यसपछि 13 पदले भन्छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। यसको मतलब जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ तपाईँलाई थाहा छ यो सामान्य जन्म जस्तो होइन। जहाँ सामान्य बच्चा जन्मन्छ जब नर र नारी एकसाथ मिल्छन् र त्यो बालक सामान्य जैविक नियमद्वारा जन्मन्छ। तर बाइबलले भन्छ यिनीहरू जो येशू ख्रीष्टमा विश्वास गर्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। हालेलुया। त्यसको मतलब यदि हामी अरू जस्तै गरी हेर्छौँ भने, तर जब तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँभित्र पूर्ण रूपमा नयाँ आत्मा, नयाँ व्यक्ति प्राप्त गर्नुहुन्छ। सम्झनुहोस्, बिरालोले कुकुरको जस्तै भुक्न सक्दैन, किनकि बिरालो नै हो, सिंह नै हो। त्यसले जब तपाईँ अनन्त जीवन प्राप्त गर्नुहुन्छ, जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ, तपाईँ नयाँ जीवन प्राप्त गर्नुहुन्छ जुन चाहिँ परमेश्वरको जीवन हो।
हालेलुया। ग्रीक अनुवादमा नयाँ करार ग्रीकमा लेखिएको छ यस धर्मशास्त्रका लागि, जहाँ यसले भन्छ जीवन, यसको शब्द जोय भन्छ, जसको अर्थ परमेश्वरको जीवन हो। त्यसकारण यो जीवनसँग त्यो अर्थ छ, तपाईँ जुन वचन बोल्नुहुन्छ त्यससँग शक्ति छ। त्यसैले तपाईँ उत्साहित हुन सक्नुहुन्छ, किनकि तपाईँ परमेश्वरको साँचो बालक हुनुहुन्छ। तपाईँ धेरै खुसी हुन सक्नुहुन्छ, यतिसम्म कि त्यहाँ जतिसुकै दुःख कष्ट किन नहुन्, तपाईँसँग अझै पनि शान्ति छ। तपाईँ जो कोहीलाई पनि प्रेम गर्न सक्नुहुन्छ, किनकि तपाईँमा अनन्त जीवन भएको कारण कोही मानिसले सोच्न सक्छ। अनन्त जीवन भनेको एक दिन म स्वर्गमा जानेछु होइन, यो त्यो भन्दा पनि बढी। त्यो अनन्त जीवन भनेको परमेश्वरको प्रशस्तताको जीवन हो, जसले तपाईँमा अहिले काम गरिरहेको छ। अन्त्यमा तपाईँलाई के सम्झना गराउन चाहन्छु, दोस्रो कुरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। तपाईँलाई त्यो थाहा छ भन्नुको मतलब, यदि तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँ सामान्य मानिस हुनुहुन्न। सधैँ सम्झनुहोस्, तपाईँ केही फरक हुनुहुन्छ। तपाईँ राम्रो व्यक्ति मात्र होइन, तर तपाईँभित्र फरक हुनुहुन्छ। तपाईँ एक प्रकारको नयाँ सृष्टि हुनुहुन्छ। त्यो बाइबलले के भन्छ भने, विश्वास गर्नु नै नयाँ सृष्टि हो, किनकि म येशू ख्रीष्टमा जिउँछु, मसँग अनन्त जीवन छ, मसँग परमेश्वरको जीवन छ। यसको मतलब उहाँको स्वभाव, शक्ति, सामर्थ्य तपाईँसँग, तपाईँको शब्दसँग छ। तपाईँ जो सुकैलाई पनि आशिष गर्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ, मेरो भविष्य वास्तवमै उज्जवल छ। हालेलुया। परमेश्वरको वचनमा विश्वास गर्नुहोस् र यसैमा ध्यान गर्नुहोस् र अरूलाई सहयोग गर्नुहोस्। यो जान्नलाई, जब तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ, तपाईँ उहाँको जीवन प्राप्त गर्नुहुन्छ। उहाँ तपाईँभित्र वास गर्न आउनुहुन्छ र तपाईँ कहिले पनि फेरि उस्तै हुनुहुन्न। यो सधैँ अति महत्त्वपूर्ण छ। सम्झनुहोस्, यो बाइबल पदमा फेरि पढ्नुहोस् र फेरि यसमा मनन गर्नुहोस् र तपाईँ यसमा दिएका जुनसुकै पदमा पनि हामीलाई विचार गर्न सक्नुहुन्छ र जाँच्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ कसरी यो सन्देशले तपाईँको जीवनलाई परिवर्तन गर्यो। सम्झने प्रयास गर्नुहोस्, क्रिस्चियनिटी तपाईँ हो। तपाईँले यसको अभ्यास गर्न सक्नुहुन्छ। यो कुनै सिद्धान्त होइन, न कुनै पुस्तक हो। यी वचनहरू तपाईँ हुन्छ जसलाई तपाईँको जीवनमा अभ्यास गर्न सक्नुहुन्छ र प्रत्येक दिन गर्नुहोस् र यसरी जिउनुहोस् जुन यो सुन्दर जीवन, जसको मतलब सबै कुरा, रोजगारीको अवसर, पैसा, जुनसुकै चिज जसले तपाईँलाई प्रतिक्रिया दिन्छन्, किनकि तपाईँसँग अनन्त जीवन छ, किनकि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। वास्तवमै तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, जुन हामीले यूहन्ना 1:12-13 पढेका छौँ। जुन पढ्यो त्यो भनिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यसलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ। यतिसम्म कि देशमा सबैलाई कठिनाइ भए पनि तिमी तिम्रो जीवनको प्रत्येक पलहरूलाई जित्नेछौ, किनकि परमेश्वरको वचन परमेश्वर हुनुहुन्छ। हालेलुया। धन्यवाद प्रभु येशू। म आशा गर्छु तपाईँले सबैलाई आशिष गर्नुभएको छ। हामी तपाईँबाट सुन्न चाहन्छौँ, तपाईँ यो सन्देशको बारेमा के सोच्नुहुन्छ, कसरी यसले तपाईँलाई आशिष गर्यो र प्रभु येशूको बारेमा धेरै जान्न कसरी हामी तपाईँलाई सहयोग गर्न सक्छौँ। हालेलुया। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। परमेश्वरलाई महिमा होस्। र फेरि पनि तपाईँहरूलाई एकपटक स्वागत गर्दै धन्यवाद दिँदछौँ र तपाईँहरू आजको यो सङ्गतिबाट अवश्य पनि आशिषित हुनुभएको छ भनिकन हामी विश्वास अनि आशा गर्दछौँ। र अब भने हामी यो सङ्गतिको अन्तिम समयमा आएका छौँ र अब हामी अन्तिम प्रार्थनामा जानेछौँ। तपाईँहरू सबैजना मसँगै अन्तिम प्रार्थना गर्न सक्नुहुन्छ।
महान अनि जीवित जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ पवित्र आत्मा परमेश्वर, तपाईँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँको चरणमा आएका छौँ पिता। र यो आजको सङ्गति अवधिभरि सुरुदेखि अन्तिम समयसम्म तपाईँ हाम्रो साथमा हुनुभयो। विभिन्न बाधा अवरोधको बावजुद पनि, हरेक समस्याको बावजुद पनि पिता, यसरी अनलाइनको माध्यमबाट हामीलाई एकसाथ भेला हुनको लागि सहायता अनि अनुग्रह गर्नुभएको लागि तपाईँलाई धन्यवाद। अनि प्रभु, फेरि पनि अर्को हप्तासम्म यसरी अनलाइनको माध्यमबाट र फेरि पनि यसरी अर्को हप्ता हामी यो अनलाइन सङ्गतिमा उपस्थित नहुन्जेलसम्म तपाईँले हामीलाई सुरक्षा, तपाईँको अनुग्रह, तपाईँको प्रेम अनि तपाईँको आशिषभित्र राख्नु भएको होस् भन्दै सबै कुरा तपाईँको चरणमा दिँदै अनि तपाईँलाई नै धन्यवाद चढाउँदै आशिष अनि अनुग्रह माग्दछौँ प्रभु येशूको उच्च अनि पवित्र नाममा। आमेन।